राजनीतिक दलको गुन्डा भन्छ, गुन्डा नायके भन्छ कि अहिलेको मन्त्रीहरू अथवा हाम्रो जम्मै सबभन्दा एक नम्बर गुन्डा नायके त हाम्रो केपी ओली नै हो होइन। उनी गुन्डा नायके केपी ओलीले कसलाई रोगेर महेश बस्नेतदेखि लिएर अरूहरू होइन, अब उसको आफ्नो आफ्नो सूर्य थापाहरू को छ उनीहरूलाई चाहिँ त्यो उसको मतियार अनि त्यसपछि गुन्डाहरूलाई पाल्ने चाहिँ को यसरी गर्दा कहाँबाट पैसा आउँछ भन्दा यो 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 भनेर चाहिँ टक्क बजेट मिलायो कहाँ आयो। महत्त्वपूर्ण गल्तीहरू चाहिँ यहाँ भयो कि गुन्डा पाल्दा किन पाल्ने भन्दाखेरि भोट सङ्कलन गर्ने, त्यहाँदेखि भोट हाल्नेले चाहिँ के गर्छ अन्तिममा यतिसम्म कि त्यो कम्पिटिसन हुँदाखेरि ल भोट कति पैसा त्यो मान्छेले दिएन भने जितिँदैन भनेर त्यहाँ थाहा भयो। एक भोट 10 भोटले मात्रै हार जित हुनसक्छ भने त हिसाब गर्दै जान्छ नि। कति पैसा लिन्छ होला 10 लाख रुपियाँ दियो भने मात्रै दिन्छु, 1 लाख 2 लाख 5 लाख अन्तिममा 500 रुपियाँसम्म। ओली मालेमा त अलमोस्ट अहिले पनि 2-4 लाख गुन्डाहरू छन्, सुकुल गुन्डा भन्छ मात्रै। कार्यकर्ता भनेको सुकुल गुन्डा त बसी खाने अनि लुट्ने मात्रै, कसले धेरै लुट्न सक्छ। अनि अब जसले लुटेको छ त्यसमा चाहिँ उसले लगानी गर्ने काम आम्दानी गर्ने को शिक्षक प्रयोग गर्यो तलब आउँछ त्यसको लेबी तिर, कर्मचारी प्रयोग गर्यो तलबमा चाहिँ लेबी, तँलाई सरुवा गर्ने बढुवा गर्ने चुपचाप बसेर घरै बसेर तलब खाने। अनि सहकारीमा काम गर, सहकारी पैसा उठा मसिनो जनताको, अनि 5%मा सहकारीले लोन दिन्छ, 15-20%मा दिएर त्यो मार्जिन चाहिँ अनि त्यहाँ सबै त्यो सहकारीमा को अन्त एमालेको र काङ्ग्रेसकै धेरै, एमालेको 70% एनजिओ र सहकारी छ। अहिले सहकारीमा सबै एमाले काङ्ग्रेसको कम छ, काङ्ग्रेसको चाहिँ ठेकदार धेरै छ। अनि ठेकदार फेरि को छ पार्टीकै मुख्य नेताहरूको के अरे छ कम्पनी छ कार्यकर्ताको। अनि त्यहीबाट चाहिँ सरकार हुँदाखेरि ठेक्का मिलाएर गर्ने। जति पनि जनताले उठाएको कर चाहिँ सबै अन्तमा चुहेर पहिला माथि त्यो मूल जो गुन्डा नायके छ मन्त्रीहरू भनौँ न नेताहरू उसले सङ्कलन गर्छ, त्यो ढिकुटी जान्छ सरकारमा हो, ढिकुटी जाने सरकारमा, त्यो सरकारमा चाहिँ मन्त्रीहरूले चाहिँ पालो पालो हेरेर त्यहाँ लिन्छ, त्यसपछि तल कर्मचारीले लिन्छ। अनि त्यसपछि त्यो मन्त्रीले चाहिँ सुकुल गुन्डा पाल्नुपर्छ, छरिन्छ। सुकुल गुन्डा पुग्दाखेरि मन्त्रीले 1 करोड लियो भने सुकुल गुन्डाले 1-2 लाख पर्छ। त्यो कर्मचारी नै हो सुकुल गुन्डा। फेरि सबभन्दा ठुलो सुकुल गुन्डा कर्मचारी, शिक्षक, सहकारीको कर्मचारी, त्यसपछि एनजिओको कर्मचारी हुन्। अनि त्यसपछि चाहिँ निजी स्कुलको अब मालिकहरू त उनीहरूले त्यसै पनि खाइरहेको छ पैसा। चाहिँ यसरी चाहिँ विकासमा होइन कि स्वार्थ यसरी मासबाट सरकारमा पुग्यो अनि सरकारबाट फेरि यस्तो हुँदै तल जान्छ। केपी ओलीको मूल एजेन्डा आफू बन्ने होइन, अनि त्यसपछि मात्रै एमाले बन्ने अनि मात्रै देश बन्ने भयो। जसरी पनि हुन्छ सत्ता बाहेक अरू सबै भ्रम हो भनेर केपी ओलीले त्यो के भन्छ अस्त्र प्रयोग गर्दा ठिक टाइममा ती गुन्डाहरू पनि संरक्षण खोजिरहेको खत्तम भइने हो कि भनेर चण्डालले, म चण्डाल भन्छु प्रचण्डलाई, टक्क केपीसँग कुरा गर्यो। केपीले पनि खोजिरहेको, अब मलाई त त्यसै दिन्छन् नि, तर यसलाई जोड्यो भने त हामी त महा हुन्छौँ, 2/3 भन्दा पनि बढी आउँछ भन्ने उनको अड्कलले गर्दाखेरि दुईको ट्याक्क कुरा मिल्यो। एउटा समाप्त हुन्छु कि भन्ने डर प्रचण्डको, यता चाहिँ महा हुन्छु कि भन्ने उसको चाहिँ आशा। के अरे सहसचिवहरू सचिवहरूलाई अथवा मेयरहरूले पनि 70 लाखभन्दा बढीकै गाडी किने भनेपछि त त्यो त आम्दानी अठानी खर्च रुपियाँ मात्रै होइन, खर्च 1000 भयो। अब यसो गर्दा त के भयो त सङ्घीयता लौ यो खर्चालु हो, काम लाग्दैन भन्ने देखियो। कसको कारणले भन्दा सङ्घीयताको कारणले होइन नि। 50% वडालाई, 10% प्रान्तलाई, 10% चाहिँ पालिकालाई पठाइदिएर 70% र 30% चाहिँ सङ्घलाई राख्यो भए कति गजब हुन्थ्यो। वडामा त भ्रष्टाचार हुँदैन नि, धेरै गाह्रो छ, सबैलाई थाहा हुन्छ। थुप्रै सरकार राणाको पाला जन्मिया मान्छे यिनले जतिको होइन भ्रष्टाचार मात्रै होइन कि जनताको अनादर, उनको मन्त्रीमण्डल नै असाध्य रुखो खालको थियो क्या। अब त्यो भनौँ भने के भने होइन, सल्लाह दिने मान्छे नै रुखो खालको, बोली व्यवहार र त्यसपछि काम शैली चाहिँ अब भ्रष्टाचारी त तपाईँले देखिहाल्नु नि, गोकुल बाँसकोटादेखि त्यो त भरबली नै त्यहाँ चाहिँ रेकर्ड छ नि त। 40 खरबमा यिनले 20 खरबभन्दा बढी भ्रष्टाचार गरेको हुनुपर्छ भन्छु।
दर्शकहरू नमस्कार। नेपाल आजमा यहाँहरूलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता तथा कृषि वैज्ञानिक मदन राई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सरलाई नेपाल आजमा स्वागत। धेरै धेरै धन्यवाद। नमस्कार। निकै दिनपछि नेपाल आजका सबै दर्शक श्रोतालाई चाहिँ नमस्कार सम्झना। के गरेर दिन बित्दैछ हजुरको आजभोलि? एकदम धेरै व्यस्त। म त अब यो 22-25 वर्ष भयो, 25-30 वर्ष भयो यो चाहिँ अब किताब घोकाउने, यो रुद्री चाहिँ किताब घोक्ने वर्षभरि, अनि चाहिँ 3 घन्टा खोक्ने, कलमले के अरे किताब घोक्ने, कलमले खोक्ने, यो काम चाहिँ काम लाग्दैन भनेर 25 वर्ष अगाडि नै एउटा शिक्षाको नयाँ कल्पना गरेको। त्यो चाहिँ 22 वर्षदेखि हामी निरन्तर खोटाङमा अभ्यास गर्दैछौँ। अहिले निकै विस्तारित र विकसित रूपमा गइरहेकोले त्यसलाई नै सफल गर्ने, विस्तार गर्ने, त्यसलाई अझै राम्रो बनाउनेमै 24 घन्टा जस्तै व्यस्त। खोटाङमा छु धेरै। यहाँ प्राय सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ र यहाँको स्ट्याटस हेर्दाखेरि बेला बेलामा राज्यप्रति या विभिन्न पोलिटिकल पार्टिजहरू अनि नेताहरूप्रति बेला बेलामा आक्रोश पनि देखिन्छ। यो आक्रोश किन? यस्तो छ, म त संसार घुमेको मान्छे, म यो देशको अति धेरै ठुलो भाग्यमानी। बेला बेला मेरो बारेमा सबैलाई थाहा छ। म यो संसारकै भन्छु सबैभन्दा दुःख खेपेको म हो। दुःखको हिसाबले म पातल बसेको र सुखको हिसाबले आकाश पुगेको। सुख दुःखको दुईटै रूप मैले चाहिँ भोगेको छु। म एउटा गाउँमा जन्मेको मान्छे, 9 वर्षसम्म क नपढेको मान्छे, गर्दा गर्दै अहिले सबैभन्दा नेपालको धेरै प्रमाणपत्र पुस्तक पढेर प्रमाणपत्रै, त्यो पनि एक देशबाट मात्रै होइन, अनेक देशमा, अमेरिका, जापान, बेलायतदेखि लिएर स्विजरल्यान्ड, फ्रान्स, इजरायल, यो सबै धेरै विकसित देशहरूबाट मैले शिक्षा लिएको छु। मेरो सन्तानलाई पनि दिएँ। त्यस कारणले अनि अर्को कुरो, राज्य व्यवस्थामा पनि विकास कसरी हुन्छ भनेर नेपाल सरकारमा, त्यो पनि राजा वीरेन्द्रको पालामा 17 वर्ष काम गरेँ यहाँ। त्यसपछि संयुक्त राष्ट्रसङ्घमा 15 देशमा 15 वर्ष काम गर्दा 72 देश घुम्न पाएँ। अनि फेरि सम्पत्ति मसँग 5 पैसा नभएको, म काठमाडौँ एसएलसी दिएर काठमाडौँ आउँदाखेरि खाली खुट्टा, 4 माना चामल, 4 मुठी सिन्की, 1 मुठी नुन र एउटा खास्टो र एउटा सिल्भरी भाँडो डोकोमा बोकेर आएको बाउ खोज्दै। बाउ मैले देखेको थिइनँ। त्यस्तो खालको अवस्था, 1 पैसा, त्यो पनि आमाको आधा तलाको मारवाडी लिएर म चाहिँ नि बाउ खोज्दै हिँडेको। काठमाडौँ आएपछि अहिले म त्यो सम्पत्ति पनि मेरो लागि अथाहै कमाएँ। पढ्न पनि अरूभन्दा धेरै पढ्यो, सम्पत्ति पनि चाहेको भए अरूभन्दा धेरै हुन्थ्यो। अहिले पनि धेरै नै छ, धेरै जानभन्दा कम छैन। यी सबै कुरा पढ्नुपर्ने, देख्नुपर्ने, जान्नुपर्ने, सुन्नुपर्ने, मेरो यो जति पनि इन्द्रियहरूले मैले आँखाले हेर्नुपर्ने 72वटा देश देखेँ। अनि मान्छेहरू सबै रङको, काला गोरादेखि अब सबै महादेश हेरेपछि कुरै आएन। कानले सुन्नुपर्ने सबै धेरै भाषा, सयौँ भाषाहरू चाहिँ सुने होइन। नाकले सुँघ्ने पृथ्वीको सबै गन्धहरू सुँघेँ। चाख्ने जति सायद अब मैले गुन्द्रुक थेप्लोबाट, खोलेबाट सुरु गरेको मान्छे, 84 के 600 व्यञ्जन पनि 7 तारे होटलमा बसेर खाइयो होला। यी सबै कुराहरू चाख्ने अनि छुनुको लागि त संसारभरि अब एकदम गुन्द्री सामान्य भुइँमा सुतेको मान्छे, 7 तारे होटलको बेडहरू पनि हेऱ्यो। त्यस कारणले यो सबै भोगिसकेपछि नेपाल चाहिँ अति धेरै अविकसित, यति स्रोत साधन सम्पन्न देश छ, तर हामी पानी र बिरुवाको देश हो। संसारको सम्पत्ति नै पानी र बिरुवा हो। पानी भएको देश कहिले पनि गरिब हुँदैन। विशेष गरेर पिउने पानी, त्यसलाई स्वच्छ पानी भन्छ, स्विट वाटर पनि भन्छ। हिमालको पानी अब हाम्रो, अनि त्यसपछि जहाँ पानी हुन्छ त्यस्तो पानीमा बिरुवा पनि धेरै हुन्छ। र बिरुवा भनेकै हाम्रो सबै मान्छेको लागि, प्राणीको लागि धन हो। हाम्रो सास, घाँस, पास, कपास सबै, ओखती, दाउरा, इन्धन सबै हुन्छ। त्यसको सबैभन्दा धनी देशहरूमध्येमा नेपाल पनि हो। दोस्रो,
तैपनि हाम्रो देशको यस्तो धनी देशको मान्छे किन त्यो बालुवा भएको खाडीमा होइन हामीभन्दा स्रोत साधनमा पछि भएको मलेसियामा गएर चर्पी सोहोरेर अनि विदेशमा युरोपतिर चौकीदारी गरेर अमेरिकामा भाँडा माझेर हामी किन ज्यान पाल्ने भनेरै म चाहिँ संसार घुमेपछि अब नेपाल बनाउनलाई मद्दत गर्नुपर्छ बन्छ भनेर यहाँ आएर पोलिटिकल पार्टी नै जोइन गरेँ। पहिला काङ्ग्रेस जोइन गरेको। काङ्ग्रेस पार्टी त लोकतान्त्रिक भने त कहाँ हुन्छ र? मलाई भन्छ गिर्जाले कम्युनिस्टले खत्तम बनाउँछ, त्यस कारणले उनीहरूलाई काउन्टर दिनलाई क्रियाशील सदस्य बनाउनुपर्छ, उनीहरूको सङ्गठित सदस्य छ, त्यस कारणले हामीले पनि होल टाइमर बनाएर जुझाउनुपर्छ जस्तो कुरा गरेर लोकतन्त्रलाई नै बडा चुनौती हुने कि कम्युनिस्ट काङ्ग्रेस गिर्जाबाबुले कङ्ग्रेसलाई कम्युनिस्ट बनाउनु हो। फेरि ठ्याक्क कम्युनिस्टहरू पनि काङ्ग्रेस भए भ्रष्टाचार गर्नलाई, सुती खानलाई, सुकुल गुन्डा हुनलाई। यतापट्टि फेरि त्यो मण्डलेको के भन्छ पञ्चायतको मण्डले काङ्ग्रेसको क्रियाशील र के भन्छ कम्युनिस्टको सङ्गठित सदस्य भएको हुनाले सबै सुकुल गुन्डा भयो कि हाम्रो युवाहरू, जसले पार्टीलाई सहयोग गर्यो। त्यस कारणले म त फेरि लोकतान्त्रिक देशहरूबाट धेरै पढेको, इन्डियाबाट डिग्री गरेँ, 50 वर्ष अगाडि बिएससी गरेको, बेलायतबाट फेरि अर्को डिग्री गरेँ, अर्को डिग्री गर्दै गर्दा म के अमेरिका गएँ, स्विजरल्यान्ड, फ्रान्स, इजरायल, सबै डेमोक्रेटिक देशहरूमा बसेको मान्छे। अनि काम गरेको फेरि पुरै जुलियस नेरेरोको देश कम्युनिस्टको, मार्क्स के अरे त्यो सद्दाम हुसेनको देश कम्युनिस्टको होइन, राजाको यहाँ नेपालको चाहिँ पुरा राजाको, यो सबै व्यवस्था हेरिसकेपछि मलाई लोकतन्त्रभन्दा विकल्प देखिन। लोकतन्त्रबाट नेपालको विकास एकदमै छिटो हुन्छ, किनभने देशको विकास भनेको देशवासीले गर्ने हो कि सरकारले गर्ने होइन। त त्यो देशवासीलाई इङ्गेज गर्नको लागि चाहिँ लोकतन्त्र चाहिन्छ, उनीहरूलाई नै समान बनाउनुपर्छ, मालिक बनाउनुपर्छ भनेर लोकतन्त्रको लागि र विकासको लागि भनेर म युएनमा निकै धेरै तलब खाने मान्छे म त्यहाँबाट फर्केर आएँ। फर्केर आएर खोटाङ गएको अनि राम्रो अब भनौँ न भिजन छ सबै कुरा, तर नेपालमा चाहिँ यो राजनीतिक परिपाटी छ अनि लोकतन्त्र भन्ने पञ्चायतकै र राणाकालकै चाहिँ परम्परा, राजाहरूले अब त्यहाँ के अरे सरकारमा पुग्यो कि सिंहदरबार पुग्यो कि ठालु हुने, जबकि जनता मालिकले उनीहरूलाई नोकरहरू हो नि त। राजनीतिक जस्तो दलहरूको जति पनि सरकार बन्छ त्यो त जनताको सेवाको लागि हो नि त, सेवक हो, सर्भेन्ट भन्छ इङ्ग्लिसमा होइन, वास्तवमा नोकर भने पनि भयो, नोकरी गर्ने जनताको। त्यस्तो मान्छेहरू चाहिँ ठ्याक्क राणा राजा जस्तै व्यवहार गरेर भन्ने एउटा, गर्ने एउटा, भनेको छ एउटा, भएको छ अर्को। यो कारणले चाहिँ मैले अब बेला बेलामा यो हुँदैन है, यो हुँदैन भनेर अब काङ्ग्रेस छोडेरै म इन्डिपेन्डेन्ट भएर धेरै वर्ष बसेँ। अनि बसिसकेपछि दल बनाउने पनि कोसिस गरेँ, नयाँ लोकतान्त्रिक दल काङ्ग्रेसको विकल्पमा हुनुपर्छ भनेर अझै पनि छु। त्यस बेलादेखि 56 सालदेखि नै 55 सालदेखि लगातार लागिरहेको छु। नभनु बेग्लै कुरा हो, तर अब समय लाग्दो रहेछ। अहिले म चाहिँ बाबुरामजीले जब माओवादी छोडे अनि हामी त्यो पार्टी छोड्नेहरू नयाँ विचारले जानुपर्छ, नयाँ सोचले जानुपर्छ। अब त्यो एउटा चरणको क्रान्ति, 7 सालको क्रान्ति राणाहरूको विरुद्धमा थियो, फेरि 17 साल आयो, त्यो गलत थियो महेन्द्रले गरेको। जतिसुकै राम्रो काम होस् नि, लोकतन्त्र मास्ने कुनै पनि शासक, कुनै पनि सरकार ठिक छैन, राजा होस् कि जे छन्। मैले देखेको पृथ्वीनारायण शाहलाई मैले केही भन्नु छैन त्यस बेलाको, तर महेन्द्रले गरेको पनि गलत थियो। तर त्यो संसारभरि नै भएको हुनाले महेन्द्रले मात्रै गरायो भने नि संसारभरि भएको एकदलीय शासन, त्यसले निर्वाचनलाई, जनतालाई लोकतन्त्र अभ्यास गर्नु पाएनन्। त्यस कारणले पनि पछि पऱ्यौँ हामी। 36 साल 46 साल राम्रो भयो। त्यसमा मलाई जहाँसम्म नेपालको लोकतान्त्रिक राजाहरूमध्येमा वीरेन्द्र भयङ्कर राम्रा थिए, तर संवैधानिक राजाहरूमध्येमा, तर त्यो संस्थाले नै के अरे परम्पराले नै उनलाई पनि चल्नु दिएनन् कि मारिदिइहाल्यो, त्यो बेग्लै कुरा हो। त्यस कारणले मेरो अहिले राजनीतिक कर्मीहरूलाई राजनीति गर्ने, राजनीति त प्रत्येकले गर्नुपर्छ। म त विशेष गरेर मतदातालाई, नेतालाई पनि भन्ने हो, तर मतदातालाई चाहिँ भोटर होसियार भनिरहन्छु नि म। मेरो तपाईँले सञ्जालमा हेर्नुहुन्छ भने अन्तर्वार्ताहरूमा पनि
मतदानै गर्नु जान्दैन, त्यस कारणले पञ्चायत व्यवस्था चाहिन्छ भनेर म पञ्चायतकालमा शासन गर्दा म त हाकिम थिएँ। त्यसबेला पञ्चायतको सबैभन्दा समर्थकले के भन्थ्यौँ हामी, म कर्मचारी लगायत अरूले चाहिँ राजाहरूले पञ्चायतमा काम गर्नेहरूले पशुपति शमशेरदेखि लिएर सूर्यबहादुरहरूले भन्थे नेपाली जनताले मत हाल्नै जान्दैन, अशिक्षित छन्, जबसम्म शिक्षित हुँदैनन् तबसम्म राजा चाहिन्छ भनेर, राज संस्थै ठिक छ भनेर राजालाई भगवानको रूपमा मानेर जनतालाई बेवकुफ बनाउने काम भयो। अहिले त्यो प्रणालीलाई ठ्याक्क काङ्ग्रेसले ल्याएपछि, कम्युनिस्ट र काङ्ग्रेसको कम्पिटिसन भएपछि त्यहाँ कसरी भोट तान्ने भन्दाखेरि मान्छे, एक मान्छेले 10 मान्छे, एक मान्छेले 5 मान्छे, 10 मान्छेले 100 मान्छे, यसरी गर्दाखेरि त्यो मान्छे खोज्ने, भोटर खोज्ने ऊ भयो कि स्थायी रूपमा खोज्ने, त्यो भएको हुनाले क्रियाशील र सङ्गठित सदस्य त्यो पाल्नुपर्ने, होल टाइमर जस्तो के। अनि पाल्दाखेरि म काङ्ग्रेसमा पाल्नु नसकेरै, त्यो क्रियाशील सदस्य पाल्नै नसकेर अथवा पार्टीको सदस्यहरू पाल्नै नसकेर मैले छोडेको। घुस खानु पर्ने, फेरि यति हो र मान्छेले फेरि बसी खाने, केही नगर्ने, पैसा मात्रै माग्ने, मिठो खानु मात्रै, बियर माग्ने, विस्की माग्ने, मासु माग्ने, अनि उसलाई खर्च माग्ने, गाडी माग्ने, दुनियाँभरको अहिले ठ्याक्कै त्यस्तै छ नि। अब त्यो त अहिले दुईवटा पार्टीहरूको नेताहरू विशेष गरेर सरकार चलाउने, अब अहिले त 4-5वटा पार्टी भयो, ती पार्टीहरूको चाहिँ अब ध्यान नै त्यहाँ मन्त्री कसरी हुने, मन्त्री भएर पैसा कसरी कमाउने, पैसा के को लागि भन्दा भोट किन्नलाई। भोट किन्नलाई के गर्नु पर्यो, कार्यकर्ता पाल्नु पर्यो 24 घण्टा। अब फुल टाइमर कार्यकर्ता कसको धेर छ भन्दाखेरि अब खुमबहादुर खड्का पपुलर भएको कारण त त्यही हो हैन, फुल टाइमर कार्यकर्ता। अनि सबैको आफ्नो आफ्नो गुट झुन्ड छ नि अहिले पार्टीहरूमा, कसको धेर सम्पत्ति छ उसले कार्यकर्ता पाल्न सक्छ। मैले त संसारको पोलिटिक्स देखेको हुनाले म त कार्यकर्ता पाल्न सक्थिनँ। अब घुस खाने भने त किन आउनु, अब घुस खानु त त्यही ढिकुटी सकिन्छ, 100 रुपियाँमा गर्नुपर्ने काम निधो गरेको छ, तर त्यो त के अरे काम भएन। किन भएन भन्दाखेरि त्यो 100 रुपियाँ त्यहाँ खर्चै भएन, 100 रुपियाँ चाहिँ छुट्याएको थियो, जम्मा 20 रुपियाँ मात्रै अथवा 10 रुपियाँ मात्रै, त्यो पनि कागज मिलाएर 10 रुपियाँ पनि खर्च नगरिकन काम भयो भनेर देखाएपछि त खर्च भइरहेछ, जनताले कर तिरेकै छ, विकास भएको छैन। पैसा कहाँ गयो भन्दा त त्यही गुन्डा पाल्ने, अनि गुन्डाले पैसा कसले, आफूले पनि खायो, मोजमस्ती गर्यो, अनि भोटरलाई पनि दियो। भरे आखिरी त भोटरले नै खाइरहेछ, उसैले कर तिरिरहेछ, अनि भोट हाल्दाखेरि त्यो कर आफ्नै, त्यो पैसा कहाँबाट आउँछ र होइन। त्यो राजनीतिक दलको गुन्डा भन्छ, गुन्डा नायके भन्छ कि अहिलेको मन्त्रीहरू अथवा हाम्रो जम्मै सबभन्दा 1 नम्बर गुन्डा नायके त हाम्रो केपी ओली नै हो होइन। उनी गुन्डा नायके केपी ओलीले कसलाई गऱ्यो, महेश बस्नेतदेखि लिएर अरूहरू होइन, अब उसको आफ्नो आफ्नो सूर्य थापाहरू को छ, उनीहरूलाई चाहिँ त्यो उसको मतियार, अनि त्यसपछि गुन्डाहरूलाई पाल्ने चाहिँ को यसरी गर्दा कहाँबाट पैसा आउँछ भन्दा यो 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 भनेर चाहिँ टक्क बजेट मिलायो, कहाँ आयो। महत्त्वपूर्ण गल्तीहरू चाहिँ यहाँ भयो कि गुन्डा पाल्दा किन पाल्ने भन्दाखेरि भोट सङ्कलन गर्ने, त्यहाँदेखि भोट हाल्नेले चाहिँ के गर्छ, अन्तिममा यतिसम्म कि त्यो कम्पिटिसन हुँदाखेरि ल भोट कति पैसा त्यो मान्छेले दिएन भने जितिँदैन भनेर त्यहाँ थाहा भयो। 1 भोट 10 भोटले मात्रै हारजित हुनसक्छ भने त हिसाब गर्दै जान्छ नि, कति पैसा लिन्छ होला, 10 लाख रुपियाँ दियो भने मात्रै दिन्छु, 1 लाख 2 लाख 5 लाख, अन्तिममा 500 रुपियाँसम्म, 500 देखि 1000 रुपियाँ त सामान्य रूपमा अब त भोज खुवाउनु पऱ्यो, क्यासै माग्छन् नि। म त 8-9 वर्ष चुनाव लडेको मान्छे हो नि त, क्यासै माग्छन्। अब मैले त्यसरी त हुँदैन भनेपछि अन्तिममा जसरी भए पनि क्यास जुटाएर जित्ने, अनि पार्टीको त्यो के अरे अनि दामासाईले हेरेर कसको, अब अहिले 8 लाख जति उसको होला काङ्ग्रेसको पुग्यो, 8 लाखै अब यो ओमाले र चाहिँ मामाले दुईटा, ओली माले र माधव मालेको, माधवको त अहिले यो कर्मचारी र शिक्षक नराख्ने भनेको छ, अथवा तलब त्यो चाहिँ राम्रो गर्यो। ओली मालेमा त अलमोस्ट अहिले पनि 2-4 लाख गुन्डाहरू छन्, सुकुल गुन्डा भन्छु म चाहिँ, कार्यकर्ता भनेको सुकुल गुन्डा, त बसी खाने अनि लुट्ने मात्रै, कसले धेरै लुट्न सक्छ। अनि अब जसले लुटेको छ त्यसमा चाहिँ उसले लगानी गर्ने काम, आम्दानी गर्ने को हो, शिक्षक प्रयोग गर्यो, तलब आउँछ, त्यसको लेबी तिर
कर्मचारी प्रयोग गरेर तलमा चाहिँ लेबिल तँलाई सरुवा गर्ने बढुवा गर्ने चुपचाप बसेर घरै बसेर तलब खाने अनि सहकारीमा काम गर सहकारी पैसा उठा मसिनो जनताको अनि 5%मा सहकारीले लोन दिन्छ 15-20%मा दिएर त्यो मार्जिन चाहिँ अनि त्यहाँ सबै त्यो सहकारीमा को अन्त एमालेको र काङ्ग्रेसकै धेरै एमालेको 70% एनजिओ र सहकारी छ एनजिओलाई सरकार आफू हुँदाखेरि पैसा दियो त्यहाँबाट आफ्नो कार्यकर्ता पाल्ने कि गुन्डाहरू पाल्ने देखिँदैन तर गुन्डाहरू हुन् कि भित्रभित्र सबै बजेट चाहिँ त्यसरी अनि सहकारीले चाहिँ दुईटा यतातिर ढुकुटी पनि रिताइरहेछ सहकारी भनेको छ खालि पैसा सङ्कलन गरेर ब्याज दिएर अनि चाहिँ त्यो मान्छेलाई ऋणमा डुबाउने बाहेक अरू केही गरेको छैन वैदेशिक रोजगारी नहुँदो हो त अहिले मान्छे टाटु लिइसक्थ्यो किनभने विदेशमा कमाएको 40-50 हजारबाट सहकारीलाई 5-10 हजार तिर्छ क्या यहाँ अब गाउँघरमा चाहिँ सहकारीबाट ऋण पाइन्छ सस्तो पाइन्छ अनि जम्मा पनि गर्दै जाने लिने तर कुरो के बुझ्छ भने यहाँ साहुहरूले चाहिँ 5%मा ऋण पाउँछ किसानले चाहिँ 15% देखि 20% तिर्नुपर्छ गाउँमा गरिबले धनीले चाहिँ 3%मा ब्याज पाउँछ गरिबले 15% 12% भन्दा त माथि नै तिर्नुपर्छ सहकारीमा त्यसो गर्दाखेरि त्यो कसरी चाहिँ चलिरहेछ भन्दाखेरि सबै चर्पी सोर्नु गएको चौकीदारी गर्न गएको पैसा आइरहेछ नेपालमा अनि त्यसले चलिरहेको त्यस कारणले अहिले सहकारीमा सबै एमाले काङ्ग्रेसको कम छ काङ्ग्रेसको चाहिँ ठेकदार धेरै छन् अनि ठेकदार फेरि को छ पार्टीकै मुख्य नेताहरूको के अरे छ कम्पनी छ कार्यकर्ताको अनि त्यहीबाट चाहिँ सरकार हुँदाखेरि ठेक्का मिलाएर गर्ने काङ्ग्रेसको चाहिँ ठेकदारहरूबाट चाहिँ भ्रष्टाचार भयङ्कर छ एमालेको चाहिँ मूल कर्मचारी दोस्रो शिक्षक तेस्रो चाहिँ सहकारी अनि चौथो एनजिओ पाँचौँ चाहिँ सरकार के निजी स्कुलहरू यसरी चाहिँ नेपालमा सबै पैसाहरू चाहिँ साइफन भएर पार्टीमा जान्छ पार्टीबाट चाहिँ सर्टेन के भन्छ व्यवसायहरूमा जान्छ र धेरै जस्तो चाहिँ यो के भन्छ अनुत्पादक हिसाबले नि मिठो खाने राम्रो लाउने गाडी गर्ने गरेर के हुन्छ त पैसा त आइरहेछ तर त्यो केमा खर्च गरेर चाहिँ उत्पादनमुखी होइन समृद्धिमुखी अर्थतन्त्रमा कि उपभोगमुखी अब अहिले 3 खरबको त विदेशबाट खानेकुरा मात्रै आउँछ लुगासुगा गर्दाखेरि त 11 खरब पैसाको आयात हुन्छ हामीले होइन तेलदेखि लिएर लुगादेखि लिएर केही त छैन 11 खरब सम्म 30 खरबको चाहिँ अर्थतन्त्र हाम्रो जिडिपीमा 11 खरबको त विदेशबाट किनेर खाइन्छ विदेशबाट पैसा आउँछ आयात कति हुन्छ के अरे रिमिटेन्स कति आउँछ करिब 9 खरब होला र यसरी गर्दाखेरि जम्मै त बेसाइ खाने भयौँ क्या हामी जबकि हामीले बेचेर खान्थ्यौँ खानेकुरा त यहाँबाट बेच्थ्यौँ हामी होइन लाखौँ टन अहिले त लाखौँ टन मात्रै होइन कि अरब पहिला करोडको आयो त्यसपछि अरबको आयो अहिले खरबको आउँछ भनेपछि त हाम्रो त उत्पादनमुखी केही छैन कहाँ गयो त यत्रो पैसा छन् यहाँ मान्छे छन् भन्दाखेरि सबै सबै छ नेपालीहरू सबै छन् तर के गर्दैछन् भने सबको गाडी छ गाडी कहाँबाट आयो मैले किनेको पैसा कहाँबाट आयो भन्दाखेरि मैले व्यवसाय गरेको के व्यवसाय गरेँ भनेदेखि उता उपभोक्ता समितिमा सदस्य बसेको त्यहाँबाट मेरो नाफा आयो ठेक्का गरेको बापत अब समितिमा काम गरेको बापत भन्दाखेरि के भयो त कागज मिलाए बापत कसले दियो यहाँ मैले अनुदान पाएको कसले दियो भन्दाखेरि यति पाएको अनि कति भयो मन्त्रीलाई घुस खाएको त कुरै आएन एउटा पद महानिर्देशक डिजी बनाउनु पर्यो कुनै पनि पदको लागि 20-30 लाखदेखि लिएर करोडौँ पर्छ होइन उसले दिएन फेरि वार्षिक रूपमा भनेपछि त्यस कारणले जति पनि जनताले उठाएको कर चाहिँ सबै अन्तमा चुहेर पहिला माथि त्यो मूल जो गुन्डा नायके छ मन्त्रीहरू भनौँ न नेताहरू उसले सङ्कलन गर्छ त्यो ढिकुटी जान्छ सरकारमा हो झिकुटी जाने सरकारमा त्यो सरकारमा चाहिँ मन्त्रीहरूले चाहिँ पालो पालो हेरेर त्यहाँ लिन्छ त्यसपछि तल कर्मचारीले लिन्छ अनि त्यसपछि त्यो मन्त्रीले चाहिँ सुकुल गुन्डा पाल्नुपर्छ छरिन्छ सुकुल गुन्डा पुग्दाखेरि मन्त्रीले 1 करोड लियो भने सुकुल गुन्डाले 1-2 लाख पर्छ त्यो कर्मचारी नै हो सुकुल गुन्डा फेरि सबभन्दा ठुलो सुकुल गुन्डा कर्मचारी शिक्षक सहकारीको कर्मचारी त्यसपछि एनजिओको कर्मचारी हुन् अनि त्यसपछि चाहिँ निजी स्कुलको अब मालिकहरू त उनीहरूले त्यसै पनि खाइरहेको छ यो पैसा अनि अन्तमा गएर त्यो एउटा सुकुल गुन्डाले भोट किन्नुलाई चाहिँ
भोट किन्नु अथवा माग्नुलाई लाँदाखेरि चाहिँ उसले त्यहाँ भोज खुवाएर भए पनि भोट लिने अथवा पैसा दिएर पनि भोट लिँदाखेरि भोटरकोमा त्यो पैसा जसले भोटरले तिरेको थियो 100 रुपियाँ भनेदेखि उसैले 10 रुपियाँ चाहिँ खान्छ पछि अथवा 1 रुपियाँ चाहिँ खान्छ भोजको रूपमा चुनाव गर्ने बेला भोज खान्छ अनि यसो हेर्छ अनि नोट खान्छ। त्यसो गर्दाखेरि पैसा चाहिँ यसरी चाहिँ विकासमा होइन कि स्वार्थ यसरी मासबाट सरकारमा पुग्यो अनि सरकारबाट फेरि यस्तो हुँदै तल जान्छ। तर केमा उत्पादनमुखी काम होइन। जस्तो त्यो कृषिको अनुदान दिएर चाहिँ धान उत्पादन बढी भयो भएदेखि आयात गर्नु परेन नि। कृषि उत्पादन भयो, लुगा उत्पादन भयो, सबै कुराहरू जति पनि नेपालमै उत्पादन भएको भए उत्पादन क्षेत्रमा लगानी भएको भए होइन यातायातदेखि लिएर सबै हुन त भएको छ। तर 100 रुपियाँमा 50 रुपियाँ पनि भएको छैन कि त्यो 50 रुपियाँभन्दा बढी चाहिँ जम्मै यसरी फेरि खाएको छ। त्यो गएको छ खाएको छ। केपी ओली चाहिँ कसरी गुन्डा नायकी हुन् अलिकति बताइदिनु। होइन उनी त अब को तपाईँलाई थाहा छैनछ नि ऊ माधव नेपालले भित्तामा पुर्याइसकेको मान्छे कुनै बेलामा होइन। म त सम्झना छ माधव नेपाल महासचिव हुँदाखेरि केपी ओली निरीह देखिन्थ्यो। सामान्य अब भेटघाट यसो हेर्दाखेरि उनको कस्तो सामान्य भन्दा सामान्य। केपी ओली त गृहमन्त्री हुँदाखेरि निकै नाम चलेको मान्छे होइन। झापा आन्दोलनमा लागेको 14 वर्ष जेल बसेको भन्छ सुन्थ्यौँ। कस्तो निरीह देखिन्थ्यो। फेरि किडनीको फेल पनि भइरहेको। अब बिस्तारै उसले बुझ्यो कि मलाई भित्तामा पुर्याएको छ। अहिलेको त्यही त हो नि यो पार्टी विभाजनको त्यही पुरानै तुस त हो नि। अनि त्यसपछि चाहिँ उनले को भनौँ न अब यही अब के भन्ने गुन्डा नायकीहरू गुन्डाहरू भन्छु म चाहिँ चरीदेखि लिएर को छ नि त पहिलाको त्यो तिनीहरू सबै प्रयोग गरेर परशुराम बस्नेतदेखि लिएर को अब यो महेश बस्नेतहरूदेखि लिएर सबै एक जमानाको के अरे एमालेको शक्ति देखेर काङ्ग्रेसमा ठाउँ पाएनन् अटेनन्। अनि एमालेको चाहिँ देखेर अनि ओलीले तिनीहरूलाई प्रयोग गरे मलाई सपोर्ट गर म तिमीहरूलाई रक्षा गर्छु भनेपछि त गर्ने नै भयो। त्यसरी चाहिँ उनले शक्ति आर्जन गरेर अब उनलाई नै गाह्रो भयो। उसै उनीको पालामा 1-2वटा गुन्डा त मऱ्यो है इन्काउन्टर भरेर। अब भनेपछि त्यो धेरै कुरा नतिजा त आफ्नै ठाउँमा आउँदो रहेछ। अब उनले चुनाव जित्यो राम्रै भयो। के अरे पञ्चायतले मण्डलले पाल्यो होइन। पञ्चायत 30 वर्षसम्म गयो। तर देश त बनेन नि। बन्नुपर्ने देश त बनेन। किनभने जति हिसाबले जोसुकै भए पनि मैले त्यही भने त कोही मान्छे अपरिहार्य हुन्छ भने आफ्नो के भन्छ एजेन्डा लिएर चाहिँ राजनीति गर्छ भने ऊ आफू भन्छ देश बन्दैन। पञ्चायतकालमा शाहवंशको एजेन्डा थियो, राणाकालमा राणाकालको एजेन्डा थियो राजनीति, नेपालको एजेन्डा थिएन कि। त्यसपछि लोकतन्त्र आइसकेपछि कसको भन्दाखेरि काङ्ग्रेसको एजेन्डा नेपालको एजेन्डा विकास गर्नु होइन काङ्ग्रेसको। अनि कम्युनिस्टको एजेन्डामा पछि केपी ओलीकोमा आयो होइन। केपी ओलीको मूल एजेन्डा आफू बन्ने होइन। अनि त्यसपछि मात्रै एमाले बन्ने अनि मात्रै देश बन्ने भयो। केपी ओलीको एजेन्डा र विचार र कर्म हुनुपर्ने थियो मलाई नेपाल बन्नुपर्छ। नेपाल बन्नुको लागि लोकतन्त्र चाहिन्छ होइन। लोकतन्त्रको नामै त यो चिज आधारभूत कुराहरू भनेर गएको भए उनले पदको लोभ गर्दैन थियो होइन। धेरै र हुने कुरा हुन्थ्यो। त्यसपछि अहिले रिटायर भएर अथवा केही न केही रूपमा व्यक्ति हुन्थे। तर त्यो के भने मलाई जसरी पनि यहाँ पुग्नु छ सत्ता बाहेक अरू भ्रम हो भनेर जुन कम्युनिस्टले भन्छ नि। त्यस कारणले उनीहरूले त्यो प्रशिक्षणमा लागेको त्यो शिक्षामा लागेको हुनाले उनीहरूले जम्मै साम दाम दण्ड भेद भनेर त फेरि हाम्रो सनातन प्रक्रिया के अरे परम्परामा भनाइ छ नि त। जसरी पनि हुन्छ सत्ता बाहेक अरू सबै भ्रम हो भनेर केपी ओलीले त्यो के भन्छ अस्त्र प्रयोग गर्दा ठिक टाइममा ती गुन्डाहरू पनि संरक्षण खोजिरहेको टक्क पुगेपछि अनि फेरि त्यो के भने यसो छ नि समय त भने कोइन्सिडेन्स हो काकताली। ठ्याक्क संविधान बन्दै गरेको अनि त्यसमा भारतले के भन्छ हस्तक्षेप गर्दै गरेको अनि काकतालीले उनी प्रधानमन्त्री हुन पुगेको। त्यो हस्तक्षेप गर्दा के भयो त उनको अब त्यो भाग्य त म विश्वास गर्दिनँ। तर काकतालीले त्यस्तो भएको के प्रधानमन्त्री हुँदाखेरि नाकाबन्दी ट्याक्क त्यो पनि यो उपेन्द्र यादवहरू उतापट्टि भएर ढुङ्गा हान्नुलाई बेलामा अनि पहाडी नेपालीलाई त भयङ्कर दुःख भयो। तराईमा बस्ने पनि पहाडीहरूलाई त समुदायलाई भयङ्कर दुःख भएपछि
त्यस बेला उसले झेल्यो, म सामना गर्छु। उसले सामना गरे त होइन नि, नेपाली जनताले सामना गरेको। अनि त्यो देख्दाखेरि ल केपी ओली नै हिरो हो भनेर यहाँ विशेष गरेर काठमाडौँमा राजावादीहरू, राष्ट्रवादी हुँ भन्नेहरू, त्यो सबै मान्छेहरूले, पहाडी मान्छे होइन, विशेष गरेर अब राजा पक्षकाहरू, धर्म पक्षकाहरू अनि परम्परागत सनातन पक्षकाहरू सबै एक भए ओली जिन्दाबाद, ओली हिरो हो भन्ने कुरा सुन्दै गयो होइन। अनि त्यसपछि प्रचण्ड पनि अब के अरे अलिकति चुनाव हार्दै गएको, कमजोर हुँदै गएको होइन। र यतापट्टि देख्यो नि त माहौल त बर्बाद रहेछ, अब हामी खत्तम भइने हो कि भनेर चण्डालले, म चण्डाल भन्छु प्रचण्डलाई, टक्क केपीसँग कुरा गर्यो। केपीले पनि खोजिरहेको, अब मलाई त त्यसै दिन्छन् नि, तर यसलाई जोड्यो भने त हामी त महा हुन्छौँ, 2/3 भन्दा पनि बढी आउँछ भन्ने उनको अड्कलले गर्दाखेरि दुईको ट्याक्क कुरा मिल्यो। एउटा समाप्त हुन्छु कि भन्ने डर प्रचण्डको, यता चाहिँ महा हुन्छु कि भन्ने उसको चाहिँ आशा, त्यो दुईटाले महा नै भयो। त्यो दुईटा जोडेपछि त एमाले र के भन्छ माओवादी जोडेपछि त काङ्ग्रेसै त अब त्यस्तो शक्तिशाली पार्टी पनि निरीह जस्तै भयो नि त। हो, त्यो भ्रम पार्यो जनतामा र भ्रम भयो। तर जसले जस्तो कर्म गर्छ, जसको क्षमता छ त्यस्तै नै फल हुने हो। केपी ओलीको त अब उनको त खालि टाक्क टुक्क गरेर के अरे मिलाउने, प्रचण्डको पनि त्यस्तै हो। यिनीहरूसँग विज्ञान, प्रविधि, लोकतान्त्रिक, अर्थ राजनीतिको त जिरो ज्ञान छ। विज्ञान, प्रविधि, लोकतान्त्रिक, अर्थ राजनीति भन्छ के, भयङ्कर जरुरी छ राजनीतिमा। देश विकासको लागि चाहिँ चाहिने अहिलेको आधुनिक विषयहरू चाहिँ यो हो कि विज्ञान बिना प्रविधि सम्भव छैन, प्रविधि बिना अर्थतन्त्र सम्भव छैन, अर्थतन्त्रको लागि चाहिँ लोकतन्त्र बिना सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो हुनुपर्नेमा उसले चाहिँ टक्क टुक्क त्यही परम्परावादी नै राजा रानीका स्टाइलमा ऊ महाराजा हुने। अब 100 रुपियाँले पुग्नुपर्ने आम्दानी चाहिँ 100 रुपियाँ छ, खर्च 100,000 गर्दैछ। देख्नुभयो नि, एउटा गाडी 20 लाख बढीको गाडी किने पुग्ने मारुति गाडी काठमाडौँमा बाहिर जाँदाखेरि बोलेर पनि 20 लाख। त्यति गाडी बाबुरामले त गरेर देखाए त, मुस्ताङ गाडी किनेर पनि त्यही प्रयोग गरेर त म प्रधानमन्त्री कालसम्म त्यतिले पुग्नु पर्नेमा 3 करोडको पजेरो, 3 करोडको ल्यान्ड क्रुजर होइन, 1 करोडभन्दा घटीको त कसैको छैन। सामान्य तल के अरे सहसचिवहरू, सचिवहरूलाई अथवा मेयरहरूले पनि 70 लाखभन्दा बढीकै गाडी किने भनेपछि त त्यो त आम्दानी अठानी खर्च रुपियाँ मात्रै होइन, खर्च 1000 भयो। अब यसो गर्दा त के भयो त, सङ्घीयता लौ यो खर्चालु हो, काम लाग्दैन भन्ने देखियो। कसको कारणले भन्दा सङ्घीयताको कारणले होइन नि, सङ्घीयताको व्यवस्थापन गर्ने ओली जस्तो सङ्घीयता विरोधी होइन। म त भन्छु गुन्डा नाइकेले गर्दाखेरि हाम्रो सबै नेपालमा लोकतन्त्रै नै धरापमा, योभन्दा राजै ठिक छ भन्ने बनाएको त कसले? मैले भने बाबुराम भट्टराईलाई या प्रचण्डलाई मात्रै व्यवस्थापन गरिदिएको भए, जसले लोकतन्त्रको मूल आधार गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षताको खास वकालत गरेर यसलाई स्थापित गर्ने गणतन्त्रको लागि त प्रचण्ड र बाबुराम र प्रचण्ड हो होइन। समावेशिता र सङ्घीयताको त के अरे अशोक राई र उपेन्द्र यादव, महन्त ठाकुरहरू हो नि त। यिनीहरूलाई चलाउनु दिएको भएदेखि यति धेरै हुन त अब हाम्रै पार्टीमा पनि अब के अरे उपेन्द्रजीले तलको 2 नम्बर प्रदेशको चाहिँ बेहालत गराउनु भएको छ होइन। म आफै पनि सन्तुष्ट छैन, त्यो त एकदमै गलत भइरहेको छ। तर पनि अलिकति बाबुराम भट्टराईको मात्रै चाहिँ नेतृत्व भए प्रचण्डको पनि त्यो चण्डाल हो, विश्वास गर्दैन थियो कि अब त्यो उसैले चढेको गाडी, उसैको चाहिँ त्यो शान शौकत देख्दाखेरि तिनी कम्युनिस्ट हुँदै होइन, थिएनन् पनि। खालि आफू चाहिँ हेप्पी, म अब राजा भएर देखाउँछु भन्ने ओली जस्तै हुन्। तर बाबुराम भइदिएको भएदेखि व्यवस्थापन चाहिँ हुन्थ्यो। तर अब नेपाली जनतालाई त्यो अहिले अलिकति टाइम लाग्छ बुझ्नुलाई होला जस्तो लाग्छ। गलतको हातमा उसले चाहिँ गुन्डा प्रयोग गरेर, मैले देखेँ नि, अब तपाईँले सबैले बुझेकै हुँ,
ओलीको प्रवृत्ति नै हेर्दाखेरि कति धेरै चाहिँ उनी कसरी भन्छु नि अब प्रधानमन्त्री हुन लागेको मान्छे होइन, उनको बोली नै समावेशी छैन। समावेशी भने त अहिले जनता त गरिब धनी सबै छ नि त, जान्ने नजान्ने, त्यो हुनुपर्ने र एक प्रकारले आत्मविश्वासी पनि छैन, नम्रता पनि छैन। उनलाई सल्लाह दिने त अब सूर्य थापा जस्तो, राजन भट्टराई जस्तो, भक्किमिलो काठमा जस्तो रिमाल के रिमाल अरे त्यस्ता जस्तो, गोकुल बास्टुरा जस्तो, महेश बस्दा जस्तो जसलाई पनि कुटुङ मारौँ गाली मात्रै गर्ने। जनतालाई त त्यसरी हुँदैन, आत्मविश्वास दिनुपर्छ। चिन्ता नगर्नुहोस् हामी छौँ भनेर नम्र भावमा आत्मविश्वास दिएर चाहिँ विज्ञान प्रविधि लोकतान्त्रिक अर्थनीतिको हिसाबले राज्य चलाउनु पर्यो। अब अर्थमन्त्री त युवराज खतिवटा जो कि बोल्दैखेरि प्रत्येक शब्दमा भक्किमिलो काठ पड्के जस्तो हुन्छ, उनको कुनै आश लाग्दो त कुरै छैन। त्यस कारणले पनि मेरो देखाइ बुझाइमा म गलत हुन सक्छु। नेपालको अहिलेको यो 4 वर्षको करिब 3.5 वर्षको 3.25 वर्षको यो राज्य व्यवस्थामा 40 खरब पैसा खर्च भएको छ। 40 खरब भनेको त ठुलो हो। 40 खरबले देश धेरै माथि पुगिसक्नुपर्ने, तर यिनले 40 खरबमा 20-25 खरब त उनीहरूले कहाँ गुन्डा पाल्दै हिनामिना गर्दै यो भयङ्कर ठुलो दुर्दशामा काम। विकास त भइरहेछ, त्यो त ओली नआए पनि कोही नआए पनि सरकार नभए पनि हुने हो नि त्यो त। तर पनि अहिले हुनुपर्ने काम चाहिँ भएन र म चाहिँ भन्छु ओलीलाई यो देशको लोकतन्त्रको गणतन्त्रको सङ्घीयताको अभिशाप हो। 2 चोटि संसद विघटन गर्नुलाई कसरी लिनुभएको छ? होइन, त्यही त लोकतन्त्र मास्ने, लोकतन्त्र त विधिको शासन हो। नेपालको विधि भनेको त संविधान हो नि त। संविधान बनाउनलाई जनसम्मत संविधान, उनले त जनताको बहुदलीय जनवाद भन्छ नि त। बहुदलीय लोकतन्त्रको लागि मदन भण्डारीले कल्पना गरेको लोकतन्त्रको लागि, गणतन्त्रको लागि होइन, लोकतन्त्रमा सबैभन्दा आधारभूत कुरा के हो भन्दाखेरि गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता। यतिको लागि लड्नलाई 2003 सालदेखि लडेछ होइन। झन् 70 वर्षभन्दा बढी लडाइँ लडेर त्यो लडाइँ पनि त्यहाँ संविधान लेख्दा पनि भयो नि त। तर कम्तीमा पनि लोकतन्त्रको आधारभूत कुरा त नेपालमा स्थापित भयो। त्यसलाई त्यो त बने, त्यसको त गल्ती होइन, तर त्यसलाई व्यवस्थापन गर्ने कसले गर्छ भने जो राज्यले जनतासँग शक्ति लिएर ढिकुटी लिएर व्यवस्थापन गर्छ नि, त्यही नै गल्तीको। अब सङ्घीयताको लागि खर्च एकदमै सबै जोगाएर संरचनाहरू वडामा दिनुपर्ने अधिकार पालिकामा झन्डाइदियो, सकिगयो नि। पालिका प्रमुखलाई किन बढी बलियो बनाउने? बस्ती त वडामा हुन्छ नि। म त यो वडा 26औं वर्ष ललितपुरको, यो वडा अध्यक्ष मेरो लागि राष्ट्रपति हो कि प्रधानमन्त्री हो, मेरो त मेयर त होइन नि। त्यो त सिंहदरबार र उसमा के फरक पर्यो? यहाँनिर एउटा गल्ती भयो। त्यो 15 जना 10 जना मन्त्री बनाउनु पर्ने अथवा सांसदहरू बनाउनु पर्ने त त्यो त संविधानले दियो। त्यसलाई प्रस्ताव पेश गरेर ल के अरे प्रान्तहरूमा चाहिँ के अरे देशभरिको प्रान्तमा अहिले मैले भन्छु नि, यो सङ्घीय सरकारमै 100 जनाभन्दा बढी चाहिँ चाहिँदैन, सांसद चाहिँदैन। प्रान्तहरूमा 100 जना, यहाँ 100 जना गरौँ र त्यति भए पुग्छ है। अनि मन्त्रीमण्डलमा सङ्घीयमा 10 मन्त्रालय बनाऊँ, किनभने अब तलै वडामै अधिकार गएपछि त सबै काम त तल हुन्छ। स्रोत पठाउँ र सङ्घमा 100 जना सांसद, 100-100 जना कति, अनि मन्त्री चाहिँ 10 जना मन्त्रालयहरू। प्रान्तमा 3 मन्त्रालय गरौँ, 721 वटा मन्त्रालय हुन्छ त्यहाँ, यहाँ 10 वटा 31 वटा मन्त्रालय, यति भए 31 जना मन्त्री भए पुग्छ तल। अनि सङ्घको काम चाहिँ केवल यो सङ्घभित्रको सबै भनौँ न स्रोत परिचालन गर्ने, समन्वय गर्ने र चाहिँ यो के भन्छ कानुनमा सहजीकरण गर्ने भनेर हुनुपर्ने र अन्तर्राष्ट्रिय सम्बन्धहरू गरेर व्यापार व्यवसाय उद्योग धन्दा सबैमा चाहिँ नीतिगत कानुनगत कुरा चाहिँ गर्नुपर्छ भनेर। अनि यसको जति स्रोत जुटेको छ त्यसको 50% सिधै वडामा पठाउनुपर्छ, वडा अध्यक्षको संरक्षणमा। किनभने काम सबै त्यहाँ, पुलको होस् बाटोको होस् जे सुकेको काम त त्यहीँ हुन्छ। बिजुलीको घरमा घर त त्यहाँ हुन्छ नि वडामा, सिधै पठाउने। 10% जति प्रान्तलाई त्यो व्यवस्थापन त्यहाँ प्रान्तलाई पठाउने। प्रान्तको काम भनेको सहजीकरण, समन्वय र अनुगमन,
त्यति मात्रै हो। त्यो पनि के को पालिकाको वडाहरूको के पर्यो भने र त्यहाँ कानुन स्थानीय कानुन बनाउँदाखेरि त पालिकाले नै बनाउँछ, तर प्रान्तको पनि केही पर्यो भने सहजीकरण गर्ने र पालिकाहरूलाई चाहिँ केवल कानुन बनाउने, वडाहरूमा समन्वय गर्ने, त्यही अनुगमन गरेर 10% मात्रै पैसा बजेट छुट्याएर 50% वडालाई, 10% प्रान्तलाई, 10% चाहिँ पालिकालाई पठाइदिएर 70% र 30% चाहिँ सङ्घलाई राख्यो भए कति गजब हुन्थ्यो। वडामा त भ्रष्टाचार हुँदैन नि, धेरै गाह्रो छ, सबैलाई थाहा हुन्छ। त्यो चाहिँ गर्न सकेनन्। त्यसले गर्दाखेरि अब ओलीले त आफू ठुलो हुने, म त ठुलो भएँ भनेर चाहिँ त्यो राजाको नयाँ लुगा जस्तै गर्दा गर्दै 3.5 वर्षमा 40 खरब पैसा त कहाँ गयो। त्यो धरहरा कति 1-2 अरबको कति हो, कति 20-40 करोडको त्यो रानी पोखरी बाहेक त अरू त केही पनि देखिएको छैन। काम त भएको छ, तर के भने ठोस काम हुनलाई चाहिँ केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि कति भ्रष्टाचार गर्यो होला? होइन, भ्रष्टाचार त मेरो जीवनकालमा, म 73 वर्ष लागेँ, मैले यति धेरै भ्रष्टाचार गरेको कुनै पनि जहाँसम्म लाग्छ, थुप्रै सरकार, राणाको पालामा जन्मे मान्छे, यिनले जतिको होइन, भ्रष्टाचार मात्रै होइन कि जनताको अनादर, जनतालाई अनादर भनेको छ नि, त्यो तथा नाम भन्ने के, उनले मात्रै होइन कि उनको मन्त्रीमण्डल नै असाध्य रुखो खालको थियो कि। अब त्यो भनौँ भने के भने होइन, सल्लाह दिने मान्छे नै रुखो खालको, बोली व्यवहार र त्यसपछि काम शैली चाहिँ अब भ्रष्टाचारी त मैले देखिहाल्नु नि, गोकुल बाँसकोटादेखिको अब त्यो त भरबली नै त्यहाँ छ, रेकर्ड छ नि त, होइन र? सरको अनुमानमा कति जति होला? होइन, कति भन्छु म त 40 खरबमा यिनले 20 खरबभन्दा बढी भ्रष्टाचार गरेको हुनुपर्छ भन्छु। किनभने त्यो देखिँदैन। महालेखा परीक्षकले त निकालेको होइन, कति 4-5 खरबको छ, त्यो त प्रत्यक्ष हो। तर त्यो चाहिँ फेरि महालेखा परीक्षक पनि, लेखा परीक्षकहरू पनि जम्मै भ्रष्ट छन् नि त। पैसा दिइस् भने पास गरिदिन्छु, नत्र गर्दिनँ भन्ने पनि छ, त्यो अर्कै पाटो हो। तर पनि मलाई जहाँसम्म लाग्छ देखिने भ्रष्टाचार नभएको प्रमाण चाहिँ, भएको प्रमाण चाहिँ काम नभएको हुनाले भ्रष्टाचार भएको छ। जस्तो भनौँ न, अघि पनि मैले भने 20 लाखको गाडीले पुग्नेमा 1 करोडको गाडी किन्नु अथवा 50 लाखको गाडी किन्नु पनि त भ्रष्टाचार हो नि त, होइन? एउटा कुर्सी, मैले भने म त राष्ट्रपति भयो भने 400-500 रुपियाँको प्लास्टिकको कुर्सी र एउटा सानो चकटी राख्छु, पुग्छ। त्यही कुर्सीमा टाँसेर बस्ने हो र सधैँ, त्यो पनि एउटा सही गरेर बस्ने हो सबै, होइन? सोफा सेट हो, अहिले वडा अध्यक्षको कुर्सी 50,000 सम्मको छ, होइन? 20,000 भन्दा घटी कसैको छैन। पालिकाको मन्त्रीहरूको त बाफरे किन त्यस्तो चाहिन्छ? सामान्य सोफा राखेर त्यही सुत्नुलाई गएर बनाएको हो र। ठिक छ, कुनै दिन नेपाल अमेरिकाभन्दा धनी भयो, जापान सिङ्गापुरभन्दा धनी भने गरौँला नि, उनीहरूको माथि प्रत्येकको हेलिकप्टर ल्याउँला, तर घाँटी हेरेर हड्डी निल्नुपर्छ, पर्दैन। त्यस कारणले मैले भन्छु यो सबै तल वडाको जति पनि वडा कार्यालयमा खर्च भएको छ, घर बनाउनेदेखि फर्निचर किन्नेदेखि लिएर गाडी किन्नेदेखि लिएर पालिकादेखि प्रदेशदेखि सङ्घमा जे जति चाहिँ यो अनावश्यक खर्च गरेको छ त्यो भ्रष्टाचार हो, नचाहिने। त्यही नै भ्रष्टाचार। उसले नखाए पनि त्यो खाए बराबर त त्यही त कमिसन आउँछ नि, होइन? अब जस्तो 1 करोडको सामान किन्यो भने 20% त जसले पनि दिन्छन्। अब त्यो बाँड्दाखेरि आफूलाई 2% आए पनि 2 लाख त आयो नि त। हो, अहिलेको सबभन्दा बढी ठुलो भ्रष्टाचार चाहिँ त्यो सिधै पैसा लगेको भन्ने होइन कि, तर काम गर्दा एउटा बाटो बनाउँदाखेरि 1 अरबको बजेटमा ओहो यति 1 करोड गर्दै मेरो कति 20% छुट्यायो भने 20 करोड भयो, होइन? अनि त्यसपछि त्यो त सिधै गर्दा 10% त त्यसै छुट्टिन्छ भन्छ, त्यो त नियमै भन्न थालिसक्छ। त्यो पनि हुन्छ र, भ्रष्टाचार त नियमै हो भन्ने चाहिँ संस्कारलाई रोक्नु पर्दैन। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।